एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ, मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहन्छन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्, पार्टी सार्टी सिद्धि। तिन महिना लाग्छ, तिन महिना, तिन महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरिखाने कुरा होइन। प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दै हुनुहुन्छ। आफ्नो लगभग झन्डै झन्डै दुई तिहाईको सरकार त्यो नढाली नहुने, नतोडी नहुने, अघिल्लो पल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को को हुन्? तपाईँ हामी सबैलाई थाहा छैन र, पुष्पकमल दाहाल उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने एकजना, उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासेकै हो, यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्न दिने होइन। तपाईँहरूले कहिल्यै पनि अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो? तपाईँहरूले कहिल्यै बोल्नु भएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो आजको दिनमा, सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो आजको दिनमा। हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टन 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 दुखिरहेको छ भने त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढ्या छ। हिजो यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई परेको थियो। पार्टी पार्टी जस्तो थियो र, बैठक बैठक जस्ता थिए र, यसरी भेला गर्न सकिन्थ्यो? अघि नै उठेर उताड एउटा कराउँछ, उताड दसवटा, उताड पाँचवटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पात मचिसक्थ्यो। अहिले पार्टी त्यस्तो छैन। जनताकी छोरी, भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे, घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे, ओहो महारानी भएको हेर भनेर फोटो छापेछ। कालो चस्मा लाउँदा तपाईँहरू सबै लाउनुहुन्छ कालो चस्मा, महारानी हुनुभयो? महारानी भनेको कालो चस्मा लाउनलाई भन्छ? यस्ता पछौटेहरू छन्, कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रतीक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ सर्वोच्च स्थानमा, त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने। केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चलाएर हिँड्थ्यो प्रधानमन्त्री हुने भनेर, हो त्यस्तैका दिन आए के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजी खोजिकन ल्याएर केही हिँडेका छन् नि बजारतिर, यसो निस्किएर यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि केही केही। हाम्रो आन्दोलन त्यस्तो होइन, गलत बाटोतिर देशलाई लानका लागि
अरु कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवाद उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकडी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि, गएका हौँ भन्दैछ। हामीले त अझै हटाएको छैन उनीहरूलाई, अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ, हामी देश बनाउने। मौरीमा दुई खालका हुन्छन्, एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह त्यहीँ बसेर कुटुकुटु खाने। त्यो कुटुकुटु खानेलाई चाहिँ डाँठ मौरी भन्छ। प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ट हो। अरू अनेक सङ्गठनहरू प्रचण्डको चटकबाट अल्मलिए, झुकिए, अनेक कुराहरू भए, तर जी फन्ट अल्मलिएन। जी फन्ट कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेनछ। तपाईँहरूले मजदुर एकता जिन्दाबाद भन्नुभयो, आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन्, र हामीले मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च बाइट लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ, र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक रूपमा। पछि आजित प्रचण्डलाई के लाग्यो भने, अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छु, त्यसकारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस् पाँचै वर्ष। मैले हुन्छ भन्दिएँ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा पगडी बताइदिएको थिएँ, खप्नु खानै भएन उफ्रिएर, कार्यकारी भनेको छ नाकिपिया छ, अब त के फिल भयो कि के अरे फिलिङ भयो मलाई, अब त अध्यक्ष भएको फिलिङ भयो। अब फिलिङ भएपछि उहाँलाई फुँ, फिलिङ भएपछि त फुँ गर्ने, उहाँले फिलिङ भएर कस्तो ठान्नुभयो, आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो भैछ मुसो भैछ मुसो भैछ। अहिले यसो हेर्छु त माइती घर मण्डल आएको छेउमा, हामी यहाँ छौँ है भनेर लेखेर। सभापति महोदय, वक्ता साथीहरू त अधिकांश हेरिसक्नुभयो, रहेका वक्ता साथीहरू, पत्रकार मित्रहरू, जे विषयमा हामीहरूले आज छलफल गर्न गइरहेका छौँ त्यो विषयको मुख्य चुनौती भनेको पनि आज हामीले जसरी कार्यक्रम सञ्चालन गरेका छौँ त्यही नै हो भन्ने जस्तो लाग्छ क्या मलाई। बड्का बड्का नेताहरू चाहिँ सबभन्दा ढिलो आउने, सबभन्दा छिटो बोल्ने, अनि कोही बिरामी भए भन्ने, कोही हतार छ भन्ने, होइन, अनि कसले कति बोल्ने भन्ने समय सीमा पनि नहुने, यस्तो कार्यक्रम कहिले पनि काहीँ पनि हुँदैन क्या, यही नै असफलताको मुख्य बिन्दु हो, तर हामी यो मान्दैनौँ। अब के गर्छौँ भने अर्को चोटिदेखि महिलाै नबोलाउने, यो त
अलिकति भड्काउ गुरु मात्र छ हुँदैन भन्ने जान कटाइयो क्रान्तिमा पनि यही भो ऋषि कपिलवस्तु पार्टीमा पनि यही भो माओवादी वालामा पनि त्यही भो जस्तो प्रचण्डहरूलाई आतंकवादी भन्थे शेरबहादुर गोरामा टाउकामा झोलामा टाउको लिएर आऊ गोरामा पैसा लिएर जाऊ भन्थे धामी आयोगमा चाहिँ जुन पहिलो माओवादीको विषयमा तयार पारिएको रिपोर्ट थियो वामदेवको पालामा त्यसको सदस्य सचिव योगेश भट्टाई जस्तो लाग्छ मलाई गृहमन्त्री वामदेव त्यहाँ यो माओवादी भन्नेलाई चाहिँ लखेटी लखेटी गर्न सिद्ध्याउनु पर्छ भनेर लेखिएको छ अब पछिबाट तिनै प्रचण्डले त्यही शेरबहादुरसँग घाँटी जोडे तिनै योगेश भट्टराईहरू अहिले प्रचण्डका हर्ताकर्ता छन् कोही केही बोल्दैन यहाँ सबै एकछिन म कोही क्रान्तिकारी हुँ भने कोही गुरिल्ला हुँ भने कोही सबैले त्यो कुरा कसैले पनि भनेन तर व्यवहारबाट त्यही कुरा सिद्ध गरिदिने अब के उपाय छ त अहिलेको प्रश्न यो के गर्ने त अब एकजना यहाँ मित्रले भन्नुभएको छ के छ त एउटा वैकल्पिक उपाय त्यो कुरा ठोस रूपमा आएन भन्ने खालको जस्तो आउतीजीले धेरै राम्रो बोल्ने मध्ये एउटा आउती पनि हो राम्रो बोल्नु त कोही पनि कम छैन अहिले त तर निकै राम्रो बोल्ने मध्येमा एउटा आउती पनि हो पुँजीवादले कहाँ के थाई समाधान र वैकल्पिक व्यवस्था दिएको छ त त्यस्तो दृष्टान्त कहाँ छ भन्नु अब अमेरिकैबाट थाल्ने हो भने मान्छेहरू वास्तविक कम्युनिजम खोज्नको लागि चीन जाने होइन अमेरिका जाने हो भन्छ किनभने अमेरिकामा पद्धति छ गर्नेले खान पाउँछ नगर्नेले खान पाउँदैन धेरै काम गर्नेले बढी खान्छ थोरै काम गर्ने कम खान्छ त्यही कारण हो नेपाली जस्तो खालि एउटा डिग्री त्यो पनि पूर्ण डिग्री होइन कुनै नेपाली डिग्रीलाई त्यहाँ गएर थप दुई वर्ष नपढिकन अमेरिकाले मान्दैन कुनै डिग्री लयरको डिग्री एमबिबिएसको डिग्री कुनै पनि डिग्री त्यहाँ गएर थप अर्को एउटा डिग्री लिनुपर्छ अनि मात्रै त्यो डिग्री चाहिँ सेलेबल हुन्छ त्यस्तो कमजोर डिग्री लिएर गएको मान्छेले समेत त्यहाँ गाडी बन्दोबस्त गर्छ घर घडेरी बन्दोबस्त गर्छ जीवन चलाउँछ केही निकै त होला नि त केही निकै नभए यस्तो भएको होला त केही निकै त पक्कै होला यही कुरा युरोपमा छ यही कुरा अन्यत्र पनि छ अस्ट्रेलियामा पनि छ मेरै छोरो अस्ट्रेलियामा छ 2 करोडको गाडी चढ्छ हो होटलको सेफ छ मैले यहाँ साइकल किन्न सकिनँ कसरी त्यस्तो भयो होला त टोटल मेरो 37 वर्षको इन्कम 7 लाख रहेछ छोरीको बिहा गरेँ अर्को 3 लाख ऋण लाग्यो टाट बल्छ नेताहरू व्यङ्ग गर्छन् ठुल्ठुला बुद्धिजीवीहरू देख्नु भयो नेताहरूको सबै फोकस बुद्धिजीवीहरू मूर्खाउँछन् भन्ने थियो सबै सुनिरहन्छ तपाईँहरूले नेताहरूको सोचाइ त्यस्तो छ तर वास्तवमा स्क्यान्डिनेभियन कन्ट्रीमा कम्युनिजमले जो परिकल्पना गरेको आर्थिक सामाजिक व्यवस्था हो ठ्याक्कै त्यो छ त्यहाँ त्यहाँ कुनै पनि 18 वर्ष पुगेको मान्छेलाई तलबी सुविधा हुन्छ बेरोजगार भत्ता त युकेमा पनि छ स्क्यान्डिनेभियन कन्ट्री होइन त्यो अरू मुलुकहरूमा पनि अनेकौँ सुरक्षाहरू छन् त्यही कारणले आज कम्युनिजमलाई पुँजीवादले जित्यो यही हो नि तथ्य कोही मान्दैन यो कुरा 2 वर्ष अगाडि कमरेड प्रचण्डसँग एउटा कार्यक्रममा मसँगै परेँ आज जसरी किन भएको नि म पनि परेँ नि नेता मात्रै ल्याएर उभार्दैन उनीहरूको बुद्धि त के भएर म पनि परेँ भरे सोध्नु होला मेरो जन्म जय साथी भएर यो केटो विद्यार्थी भएर हो कि के हो थाहा छैन परेँ म पनि होइन युवा नेता दुवै युवा नेता छन् बा त्यस कारणले पो हो कि कसैले ल्याइदियो पनि भने त्यो पो त्यो पो हो कि त्यहाँ पनि म परेछु परेपछि मैले के भने हुन्छ नि त्यस्तो व्यवस्था नभए पनि त्यही हुन्छ रीतिथिति नभए पनि त्यही नै हुन्छ रीतिथिति भएपछि यो होला अब यस्तो कम्युनिस्टमा पिएचडी गरेको इत्यादि भन्ने एउटा इस्टाब्लिस मान्यता भए पिएचडी गरेको त्यस कारण आयो बुढो भनिदिन्थ्यो त्यो त होइन ए पिएचडी गरेको हेर्नु थियो पढे लेखेको मान्छे बौला हुन्छ भनिदिएको छ तल कार्यकर्ताले ताली ठोकिया छ
यही हो यहाँको मान्यता। अनि मैले त्यहाँ कभरेज प्रचण्डलाई यसो हेरेर के भने भने विद्वान ठुल्ठुलाहरूले त के भन्थे भने म भन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। कमरेड तपाईँले यत्रो जनमुक्ति सेना गठन गरेर यत्रो सारा कुरा गरेर यत्रो जनयुद्ध त गर्नुभयो तर समाज बदलिएन, तपाईँले गर्नुभएको जनयुद्धको के अर्थ भयो र भन्थे मैले। कार्यकर्ताहरूमध्ये कतिले उनकै हुँदाहुँदै पनि ताली ठट्टा ठट्टाए, त्यहाँ प्रचण्डको पालो आयो, के भन्छ बड्डोले भन्ने सबैले ठाडा कान लगाइराखेका थिए। उहाँले केसी भन्नुभयो, यस्तै के भन्नुभयो, किनभने गए उहाँहरूको विचारमा सबैभन्दा गएका र जे भने हुन्छ भन्ने चाहिँ बौद्धिक भन्ने उनीहरूको बुझाइ छ। बौद्धिकहरूलाई मानमणि त गर्नुपर्छ, यिनीहरूको पनि मुटु हुन्छ, यिनीहरूको पनि त्याग हुन्छ, यिनीहरूको पनि समाजमा योगदान हुन्छ, त्यो हुँदैन। उहाँ कमसेकम उहाँहरूको प्रचण्ड र बाबुरामहरूको व्यवहारबाट त मलाई त्यही नै अनुभूति छ। अनि उहाँले त्यो कुरा त भन्नुभयो तर उहाँलाई पनि म एउटा उक्तिबाट नै प्रतिउत्तर गर्छु भनेर के भन्नुभयो त, त्यही व्यक्तिले त्यही समयमा के भन्नुभएको थियो भने मान्छेहरू भन्दै गर्छन् आफ्नो कुरा गर्दै जानुपर्छ, कार्यकर्ताले ताली बजायो तलबाट, म नौरी निहुरिरहे कुरा सिद्धियो। त्यसकारण के म विचार गर्छु यो उमेरमा भनेदेखि हाम्रो विचार पद्धति, हाम्रो जीवन पद्धति, हाम्रो सैद्धान्तिक पद्धतिमा पुनर्विचार गर्ने समय ढिलो भइसक्यो। अब 1950 दशकको क्रान्तिको कुरा गरेर 21 शताब्दीको क्रान्ति र परिवर्तन अनि रूपान्तरण सम्भव छैन, कुनै हालको सम्भव छैन। त्योमा डिबेटलाई केन्द्रित गरौँ न, प्रविधिको त्यसमा कति योगदान हो, विचार दर्शनमा त्यसमा पुनर्मूल्याङ्कन गर्नुपर्ने कुराहरू कति हुन्, ऋषि कटेलजीहरू यसमा जीवन गयो, यो जीवन जानुको अब के अर्थ रह्यो, माओवादीले जो जनयुद्ध गर्यो त्यसको मूल्य हिसाब किताब गर्ने कहिले हो, कहिले हो, मेरा छोराछोरीले जनयुद्ध गर्नु के अपराध हो, मैले छोराछोरी पाउनु अपराध हो भनेर डिङ हाँक्दै हिँड्नुहुन्छ प्रचण्डले। हामीले त्यो भने हो र, हामीले तिम्रो छोराछोरीको चाहिँ वरियता हुन्छ कि हुँदैन भनेको मात्रै हो नि त, हामीले के किन तिम्रो छोराछोरी किन बनायो भने हो, बिनाको पालो कि पम्पाको पालो पो भनेको त हामीले, यसको पालो कि उसको पालो पो भनेको त हामीले, हामीले किन रेणुलाई बनायो त भनेकै छैन नि, खम्बासी बाको पालो कि रेणुको पालो पो भनेको त, के यसमा के अर्गेलै छ यसमा, यति भनेको छोराछोरी किन पायो किन फलानु बनायो हामीले भनेकै होइन। अब उहाँहरू त तँ नपुग सक्छस्, तँ बलवान छस्, तँ अझै छोराछोरी जन्म लायक छस् पो भन्छन् त गाँधे के हो गुरु, हामीले त्यस्तो भनेकै होइन, हामीले त के भने तपाईँहरूले परिवर्तनको दुरुपयोग गर्नुभयो, कहाँ छ त त्यस्तो, के त्यसो भने माओवादी पार्टी वास्तवमा शून्य सम्पत्ति भएको पार्टी हो त, त्यो हिसाबले त तपाईँले किन गर्नु भएन, जस्तो सुरेश आलेहरू नखुजेलमा हुँदाखेरि म सुन्तोलाको ढाकर बोकेर उहाँहरूलाई भेट्न गएको थिएँ, जाँदाखेरि मैले एउटा सानो टक पनि त्यहाँ गरिहालेँ, यहाँ बाहिर बजारमा के भनिन्छ भने तपाईँहरूलाई आफ्नै पङ्क्तिभित्र षड्यन्त्र गरेर पक्राउ गरेको भन्ने छ, सुरेशजी पात्रिकाजी यो के कुरा हो, रेकर्ड गरिराखौँ, म कमिसनरको पार्ट थर्ड लेख्दैछु, त्यसमा यो कुरालाई उद्धरण लिने मेरो विचार छ, के कुरा हो यो भनेर सोधेँ मैले, त्यो कुरा त होइन भन्नुभयो। पछिबाट त्यो बिरही भन्ने एकजना युवा नेता अनिल बिरही, उहाँसँग पनि मैले यो कुरा खुब बुझ्न खोजेँ के हो त यो भनेर, मातृका र उहाँहरूको कुरामा अलिकति भिन्नता देखिन्थ्यो। सुरेश आलेहरूले भन्नुहुन्थ्यो षड्यन्त्र त होइन नै भन्नुहुन्थ्यो उहाँले चाहिँ, बिरैहरूले भन्नुभयो यसमा षड्यन्त्रको सम्भावना पनि छ। त्यसो भने सिपी गजुरेलहरूको पक्राउ, मोहन पैदीहरूको पक्राउ पार्टीबाटै भएको अन्तर्गत पछाडि हो कि यो संयोग मात्रै हो त, यो के कुरा हो। अब अहिले पनि माओवादी कति साथीहरू जो मिलिटेन्ट हुनुहुन्छ यो हलमा पनि हुनुहुन्छ, उहाँहरूको पनि एकअर्कामा भनाइ के छ भने अन्तर्द्वन्द विकसित भएका कार्यकर्ताहरूलाई
पार्टी भित्रैबाट योजनाबद्ध मर्माउने काम पनि भएकै छ भन्ने छ। यदि यस्तो हो भने त खतरनाक भयो, यो त खतर एकदमै साथीहरूको जीव ज्यान माथि नै षड्यन्त्र हुने हो र नेतृत्वको लागि आफ्नै साथी ढाल्ने हो भने त बाप्रे बाप्रे बाप्रे, यो त कल्पना पनि गर्न सकिँदैन नि। यसबाट मैले के सार खिच्न खोजेको भने यो आन्दोलनभित्र काहीँ न काहीँ अनेक किसिमका विचलनहरू थिए, अराजकता थियो, आपराधिक सोच थियो, दुश्मनको षड्यन्त्र इत्यादि भनिन्छ त्यसले पनि काम गर्थ्यो कि के थियो भन्ने कुराहरू पनि अन्तरित नै छन्। त्यसका बीचबाट विकसित भएको आन्दोलनलाई आज यस रूपमा प्रयोग गरिँदैछ, यो एकदम आपत्तिजनक छ, यो खेदजनक छ। यसलाई नपर्गलिकन अब अर्को आन्दोलनको विकास नेपाली कम्युनिस्ट जगतमा हुन सक्दैन रहेछ, सम्भव छैन। यो जो घात हामीबाट भयो, यो घातको या त क्षतिपूर्ति होइन भने आत्मआलोचना, यो दुईवटा नहुँदासम्म कुनै वैकल्पिक आन्दोलन हुँदैन र हुनु हुँदैन। मै भन्छु कि मै त अतिरुटी हुँ, कसैले माने पनि नमाने पनि मै हुँ अतिरुटी यसको, र त्यस्तो हुँदैन। जस्तो साथीहरू अहिले जस्तो हाम्रो साईजीदेखि हाम्रो ऋषिजीसम्म आउँदाखेरि कति राम्रो छ त बोली उहाँहरूको, एक पनि खण्डन गर्न सकिँदैन। साईजीको कुरामा जो पेचिलो उठान गर्नुभएको छ उहाँले, त्यसलाई प्रतिवाद खण्डन गर्नै सकिँदैन, त्यो आफैमा सुन्दर छ, आउतीको ब्रिलियन्ट छ, अरूका प्रस्तुति सिपीकै पनि हामी नराम्रो मानिउन, हाम्रो राम्ररी खतिवटाको पनि यो शीर्षक अनुकूलको उहाँको अभिव्यक्ति भयो, सिस्टमको समस्या होइन, व्यवस्था नै व्यवस्थापकहरूकै समस्या हो भन्ने कुरामा निष्ठा कति निष्ठा आयो त, उहाँले कसरी आफ्नो संविधानलाई प्रतिरोध गर्नुभयो। तर हामीहरू वर्ण सङ्कर भएको हुनाले न हामी यता न हामी उता, अब जीवन पद्धतिबाट हेऱ्यो भने हामी सबै ठग मैले देखेसम्म, किनभने राम्रो हामीलाई लाउनुपर्ने, मिठो हामीलाई राम्रो खानुपर्ने, कान्छी हामीलाई नै चाहिने, यौन फन्डा हामीले नै गर्नुपर्ने, किनभने त्यो जीवन वास्तविकतासँग अभिन्न रूपमा गाँसिएको विषय हो। आफ्ना छोराछोरी राम्रो पढुन्, आफ्नो एकलौटी व्यवस्था राम्रोसँग होस्, किनभने जो जोसँग आर्थिक व्यवस्थापन छ उनीहरूले मात्रै राजनीतिक व्यवस्थापन पनि गर्न सकेको देखिन्छ, व्यवहारबाट त्यही देखिन्छ। आज मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्छ, नरेश खरेलहरू ह्यान्ड टु माउथमा छन्, माओवादीका सबै साथीहरू चिन्दिन कतिको, अहिले मणि थापाकै बारेमा के गरेको, मणि थापा भनेको त प्रचण्डसँग टक्कर लिने मान्छे हो, रविन्द्र अधिकारीको नाम, रविन्द्र श्रेष्ठको नाम त मैले लिन आवश्यक पर्दैन होला, एउटै कान्छीको लागि त सबै कुरा केन्द्रित रहेछ नि त, त्यहाँदेखि त भनेपछि कान्छी त महत्त्वपूर्ण रहेछ नि त। प्रचण्डसँग टक्कर लिन खोज्ने नेतासँग एउटा गर्लफ्रेन्डलाई हेर्ने दृष्टिकोण पनि सही छैन भने त कसरी जनयुद्ध भएको कुरा मान्ने हामीले। अनि मणिको बारेमा मैले कुरा उठाएँ, मणि पनि प्रचण्ड जब प्रचण्ड शान्तिको प्रक्रियामा आउनुभयो उहाँ दुईजनाले प्रतिरोधको त्यहाँ आवाज उठाउनु, मैले एकदम मेहनत गरेर उहाँहरू दुईजनाको फोटोलाई एकै ठाउँमा राखेर कम्युनिस्टको पार्ट थर्डमा यी दुईजनाले गरेको यो एउटा हिम्मत हो भनेर दुईजनालाई एकै ठाउँमा अनाले हालोको हालेको फोटो खिचाएर किताबमा राख्ने भनेर फोटो खिचेँ मैले दुईजनाको, त्योलाई मैले प्रकाशनमा नपठाउँदै एकजनालाई माधव नेपालले मन्त्री बनाइहाल्नु भयो, उहाँ त्यतातिर जानुभयो, त्यहाँबाट अगाडि बढ्दै बढ्दै उहाँ चाहिँ कान्छी भेटामा पुग्नुभयो, च्याप्टर क्लोज भयो, अब मणिजीसँग दोस्ती अगाडि बढ्यो। तर मैले त्यो फोटो त्यहाँ राख्नु चाहिँ अब उपयुक्त हुँदैन कि क्या हो भन्ने लाग्यो, मणिजीसँग दोस्ती छँदै थियो, दोस्ती चल्दै गर्दा अब उहाँ केपी ओलीको मन्त्री हुन आइपुग्नु, प्रचण्डसँग टक्कर लिने नेता केपी ओलीको मन्त्री हुन मन्जुर हुन्छन् भने हामीले युनिभर्सिटीमा जागिर खाएर त्यत्रो अपराध के गरे, आज बुद्धिजीवी अवसरवादी हुन्छन् भनेर माओका कोटेसन कार्यकर्ता सुनाउँदै हिँड्ने समय छ, नेताहरू अवसरवादी भएको हुनाले हामी अवसरवादी भएका हौँ, यही हो सत्य, अवसरवादको खेती सिकाएकै नेतृत्वले हो, उनीहरू आफ्नो ठाउँमा बसिदिएको भए हामीलाई हिम्मत हुँदैन थिएन नि बेमानी गर्नु, धन्न म फर्केर हेर्छु यति बेमानी भए पनि गरिएछ, जागिर भए पनि खाइएछ, किताब भए पनि लेखिएछ र यो कोर्ट लाउन सकियो सक्ने भइएछ भन्ने लाग्छ, नत्र हामी नाङ्गे झारबाट सडकमा हिँड्नु पर्थ्यो, मोहनचन्द्र अधिकारीको दृष्टान्त छन्, मोहनचन्द्रको ठाउँमा कसलाई ल्यायो भन्ने कुरा नाम लिँदा लिँदा अब आफैलाई नाम लिनु डर लाग्न थालिसक्यो, कति हाम्रो नाम मात्रै लिनुहुन्छ भन्छन्, फेरि हाम्रा भाइरल साथीहरू गएर तपाईँको नाम त बारम्बार सुरेन्द्र केसीले लिइरहनु हुन्छ नि के कारण हो भनेर, अनि खोतल्ने, अनि कहाँ आइपुग्ने भने सुरेन्द्र केसी दरबारी,
आफू दरबारको हन्डी खाने अनि सुरेन्द्र केसी दरबारी हो भन्ने अनेक फन्डाहरू चलाउने यो खालको सिलसिला चलिराखेको हुनाले अब म निष्कर्षतिर आउँछु के भने हामीले परम्परागत शास्त्रीय कम्युनिजमबाट अब समस्याको समाधान गर्ने जस्तो म देख्दिनँ समस्याको समाधान हुने जस्तो म देख्दिनँ किनभने जुन मान्छेका स्वभावहरू हुन्छन् ती स्वभावहरू मान्छेका अविभाज्य अङ्गहरू हुन् जुन कुरा अघि पनि मैले भने मिठो खानै पर्ने मिठो लाउनै पर्ने आफ्नो छोराछोरीले नै राम्रो गरोस् भन्ने लाग्ने नै लाग्ने दुनियाँका छोराछोरी पो रोल्पामा सहीद भए त बाबुरामकी छोरी त पिएचडी गर्दैछिन् अब आउने क्याबिनेटमा परराष्ट्र मन्त्री हुन्छन् बिनाहरूको कुरा पनि यही हो प्रकाश भएको भए उनी हुन्थे प्रधानमन्त्री पक्का कुरा यही हो नि त यसले के देखाउँछ भने सबै मानिसहरूमा ती आकाङ्क्षाहरू विद्यमान छन् त्यो कारणले कम्युनिजम असफल भएको छ त्यत्रो रेडा नि त्यो सोभियत रसामा कसरी त्यो पल्ट्यो होला ल भन्नु त म रसाको भ्रमण गर्न गएँ गत वर्ष पिटर्सबर्गसम्म पुगेँ म हाम्रो भाइ चाहिँ भारतीय होइन सँगै गयौँ हामी सबै हामी हेरेर आयौँ त्यहाँ हामीले पिटर्सबर्ग हेर्यौँ नि कस्तो छ पिटर्सबर्ग निकोलस सेकेन्डको दरबार पनि हेर्यौँ नि कस्तो थियो त्यो दरबार भनेर चन्द्र शमशेरको दरबार हामीले देखेका छौँ नि चितवन निवासमा हाम्रो राष्ट्रपति बस्छन् अहिले पनि राणाहरूले छोडेका दरबारहरू तिनीहरू हुन् हामीले शासन गरेको पनि 30 वर्ष त भयो के भयो नि त हामीले ल भनिदिउँ त पूर्व पश्चिम राजाले बनाएको पूर्व पश्चिमको बारेमा आउतीजीले कति व्याख्या गरेको मैले सुनेको छु यो मधेसीको विरुद्धको षड्यन्त्र हो अरे उहाँले भनेको उहाँले भइदिएको भए म फेरि अहिले पनि भन्दै म उहाँलाई यो कुरा यो पूर्व पश्चिम राजमार्ग नेपाली जनताको लागि मेची महाकाली जोड्नको लागि बनाएको होइन अरे राजाले मधेसीको विरुद्धमा त्यो षड्यन्त्र अरे यदि त्यो मधेसीको पक्षमा हुन्थ्यो भने त्यो चुरेको काठ पछाडै पछाड बन्दैन थियो अरे रक्सौलबाट अगाडि जान्थ्यो अरे अब कम्युनिस्ट नेता भन्नुहुन्छ सबै मुलुकले आफ्नो सुरक्षाको एउटा चिन्तन त राखेको हुन्छ कुनै पनि राजमार्गहरू सिमानाको नजिकमा हुँदैनन् कुनै पनि टेक्निकल कलेजहरू सिमानाको नजिकमा हुँदैनन् मुख्यालयहरू अहिले पनि सिमानाको नजिक हुनु हुँदैन भनेर धनगढीमा राख्नु हुँदैन अत्तरियामा लानुपर्छ भन्ने धारणा तीबाट आएको हो त्यो हिसाबले राजमार्गलाई त्यहाँ व्यवस्था गरिएको थियो त्यो हिसाबले कोदारी राजमार्ग बनाइएको थियो त्यो हिसाबले औद्योगिक क्षेत्रहरू निर्माण गरिएका थिए आउतीजीले भनेको त के अरे भने राजाले उद्योग खोलेको राजाले यो उद्योग नेपाल र नेपालीको लागि खोलेको भए त कपासको खेती पनि गर्नुहुन्थ्यो नि त उद्योग त खोल्नु भयो तर धागो त इन्डियाबाट ल्याउनु भयो नि खै त उद्योग कपास खोलेको ल छक्क परे म त यो सोच रहेछ नेताहरूको यो कहाँ आयो त यस्तो यान्त्रिक त सिद्धान्तले नि बनाएको हुन्छ मान्छेलाई सिद्धान्त नै यी सबै कुराको चाहिँ पृष्ठपोषक हुन्छ तीबाट यी कुराहरू सिकिन्छ त्यस कारण समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनमाथि हामीले पुनरावलोकन गर्नुपर्छ पुनर्विवेचना गर्नुपर्छ जे जति हामीबाट कमी कमजोरीहरू भएका छन् त्यसको आत्मसमीक्षा हुनैपर्छ त्यो नगर्ने हो भने यो तेस्रो आन्दोलन भन्ने हुनै सक्दैन अर्को जनयुद्ध भन्ने सम्भवै छैन नेपाली माटोमा अब यो कारणले अब यहाँ एउटा प्रश्न आइहाल्यो कस्तो होला 21औं शताब्दीको क्रान्ति यसलाई उत्तर गरेर म आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु अब क्रान्ति केलाई भन्ने त्यसको हामीसँग हजुर अब क्रान्ति केलाई भन्ने भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ अब वर्गीय क्रान्तिलाई औद्योगिक क्रान्तिलाई पनि क्रान्ति भन्ने अब इस्लामिकहरूले पनि क्रान्ति इरानकोलाई पनि क्रान्ति भनिराखेका छन् पहिलो त यो पर्गेलाउनु पर्यो यदि वर्गीय क्रान्तिको कुरा गरिएको हो भनेदेखि अब रक्तपातपूर्ण क्रान्तिको परिकल्पना त अबको समाजले सहज रूपमा लिएला भने जस्तो मलाई लाग्दैन प्राविधिक रूपमा पनि क्रान्तिलाई चाहिँ सम्पन्न गर्न सकिन्छ किनभने प्राविधिकको माध्यमबाट पनि जीवन पद्धति अहिले बदलिएको छ जस्तो जति पनि यहाँ अहिले क्यामेराहरू हाम्रो अगाडि देख्छौँ अहिले नेपाल टिभी अथवा कान्तिपुरको क्यामेराम्यान यहाँ भइदिएको भए उसलाई कस्तो लाग्थ्यो होला तर एउटा पनि टिभीको क्यामेरा यहाँ छैन इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा टिभीको युगलाई युट्युबरहरूले चाहिँ रिप्लेस गरिसके यदि युट्युबरहरू हुँदैन थिए भने सुरेन्द्र केसीको अनुहार त नेपाली समाजले देख्ने नै थिएन
किनभने कान्तिपुर बन्द, गुखापत्र बन्द, रेडियो नेपाल बन्द, कत्रो अन्याय छ त हाम्रो समाजमा। मलाई त कहिले काहीँ म कसरी जीवित छु भने जस्तो लाग्छ। ऋषि कटेलजीहरू नहुँदासम्म त्यो पार्टीको एक्का मै हुन्थे, त्यहाँको अध्यक्ष उहाँ हुनुभएपछि त्यो ढोका पनि बन्द गरिदिने। यस्तो छ साथीहरूको कार्य चाहिँ, कसरी बाँचे होला मलाई। ए बाबा, मैले कम्युनिजममा पिएचडी गरेँ अनि राष्ट्रियताका बारेमा चिन्तन मनन गरेँ, त्यो नै मेरो अपराध हो त, त्यसले गर्दै मैले निषेधित हुनुपर्ने। तर यही चिज भयो, त्यस अनुभवको आधारमा मैले के भनेको भने यहाँ काहीँ न काहीँ खोट छ, यो खोटलाई हामीले पुनर्विचार गर्नै पर्छ र बदल्नै पर्छ। त्यसकारण मलाई के लाग्छ भनेदेखि सामाजिक न्याय सहितको समतामुखी समाज व्यवस्थाको निर्माण नै एक्काइसौँ शताब्दीको क्रान्ति हो। सामाजिक न्याय सहितको समतामुखी समाजको प्राप्ति नै एक्काइसौँ शताब्दीको क्रान्ति, जो प्रविधि युक्त हुन्छ, जो समावेशीय हुन्छ, जसमा सबै जात जाति र भाषा धर्मका मानिसहरूले उत्तिकै स्थान पाउँछन्। जस्तो यो संविधानको कुरा गर्नुभयो, यो संविधान चाहिँ जनजातिको पक्षमा बिल्कुल छैन भन्नुभयो, मधेसीको पक्षमा पनि छैन भन्नुभयो, दलितहरूको पक्षमा पनि छैन भन्नुभयो उहाँले। मैले देख्दाखेरि जनजातिको, दलितको, मधेसको र अरूहरूको लागि पनि नै फोकस गरेर त्यो संविधानको निर्माण भएको छ, तर यो पनि मान्न सकिँदैन भन्ने कुरा आयो। किनभने सकेसम्म एक कति 31 वटा त मौलिक अधिकार छन् त्यसमा, पर्यावरणको अधिकार पनि छ, शिक्षाको अधिकार पनि छ, सब के छैन त्यहाँ, सबै कुराहरू छन्। तर त्यो अनुसारको आचरणमा हामी अगाडि बढेनौँ, त्यो खालको आचरणमा जाने गरीको प्रत्याभूति खोजेको दस्तावेज र क्रान्ति मैले देख्दा आजको आवश्यकता हो, र त्यो नै मैले देख्दा 21 औं शताब्दीको क्रान्ति हो। परम्परागत जो शास्त्रीय क्रान्ति हो, त्यो शास्त्रीय परम्परागत क्रान्तिबाट 21 औं शताब्दीको क्रान्ति सम्बोधित हुन्छ, र त्यो बाटो चाहिँ सस्टेनेबल हुन्छ भन्ने, कमसेकम सस्टेनेबल हुँदैन भन्नेमा उभियो कि भन्ने चाहिँ मलाई संसार रत्न उत्तर कोरिया पनि घुमियो। उत्तर कोरियामा जाँदाखेरि सास फेर्नु पनि डर लाग्थ्यो, तपाईँलाई म इमान्दार भन्छु। एकचोटि चाहिँ किम इल सुङको जन्मस्थलमा हामीलाई पुर्याए, पुर्याएपछि लामो जङ्गलको बाटो रहेछ, हिँड्दा हिँड्दै हामी थाक्यौँ। बिचमा चाहिँ किम इल सुङको सालिक रहेछ, एकदम म थाकेँ, थचक्क सालिकमा बसेँ। पर एउटा रेडियो कुदेर आएर स्ट्यान्ड अप, हि इज आवर प्रेसिडेन्ट एन्ड युआर स्ट्यान्डिङ हियर, वाइ दिस इज भन्थ्यो। बाप्रे, म त थरर भएँ, किनभने त्योभन्दा अगाडि जानेको एउटाले त क्यामेरा फोटो खिचेको थियो अरे, त्यो क्यामेरै थुतेर रिल च्यातेर फालिदिएको थियो अरे, मात्रै होइन तिनलाई त झन्नै कारवाही हुन खोजेको थियो अरे भन्ने मैले सुनेको थिएँ। र उत्तर कोरिया जानुभन्दा अगाडि मैले के निर्णय गरेको थिएँ भने म उत्तर कोरियामा कुनै पनि गल्ती नगरिकन फर्केर आउँछु, तर मैबाट त्यो गल्ती के त त्यसो भने कम्युनिस्ट शासनमा सबै मान्छेले आतंकित नै हुनुपर्ने हो, त्यही हो कम्युनिस्ट शासन भनेको। मेरो विचारमा पुनर्विचार गर्नुपर्छ, होइन त्यो सबैभन्दा निर्धुक्क छाती पारेर हिँड्ने व्यवस्था भनेको कम्युनिजम हो। उनीहरूको त्यो मर्मको, उनीहरूको त्यो चाहनाको त्यहाँ ठुलो इज्जत हुनुपर्छ, त्यसकारण कम्युनिजम भन्ने मेरो बुझाइ हो। तर उत्तर कोरियाबाट थर्केर आएको मेरो मन अहिले पनि उत्तर कोरिया भनेपछि यहीँ पनि यो कुरा मैले किन भने होला नि, भरे के हुन्छ होला भनेर लाग्छ, यो ठिक छैन। हामी चाहिँ किम इल सुङहरूको त्यहाँ सब राखिएको रहेछ, त्यो ठाउँमा गयौँ, त्यो ठाउँमा चाहिँ त्यो ठाउँ त यस्तो लाग्यो, त्यो व्याख्या म गर्दिनँ। हामी लास्टमा पुग्यौँ, दुई बाबु छोराको लास त्यहाँ सुताइएको थियो, एकदम तिखर एउटा बत्तीको प्रकाशले दुईजनाको लासलाई सुतिराखेको त्यो देखाउँदो रहेछ। अर्को सानो अहिलेको पोको पनि मेरो लास यहाँ राख्नु भनेको छ अरे, त्यो ठाउँ रिजर्भ छ अहिले नै, अहिले नै भनेको छ अरे, यहाँ राखिदिनु मेरो राखे जस्तै नै राखेको छ, राखेको रहेछ त्यहाँ। अनि हाम्रा अब गइयो, गएपछि अब म त अब बुर्जुवा भइहालेँ होइन, अरू कति मेरो त्यहाँ क्रान्तिकारी साथीहरू पनि थिए, सलाम गरे, एकजनाले क्रान्ति ठटाइहाल्यो, भुवाकै भएर दिइहाल्यो, म त थर भइहालेँ। मैले त यो पनि कम्युनिजम होइन,
यस्तो कि पहिल्यै भन्नु पर्यो तपाईँले यसरी जानुहोस् यसमा यो यो व्यवस्था छ यस्तो यस्तो हुनुपर्छ कि त्यो भन्नु पर्यो हात उठाइसकेपछि हात तल चाहिँ त्यो मैले लेख्दा हो साधारण कुरा गरेको मैले यो सबै हेर्दा मलाई के लाग्यो भनेदेखि हामीले समष्टि जो एउटा कम्युनिस्ट टेन्डेन्सी छ यसमा पूर्ण विचार गर्नुपर्छ र एक्काइसौँ शताब्दीको अनुकूल त्यसलाई बनाउनुपर्छ मैले देख्दाखेरि एक्काइसौँ शताब्दीको क्रान्ति भनेको त्यही नै हुनेछ र त्यही नै हो अब म लामोतिर जान्न किनभने मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको हो त्यहाँ चाहिँ गुरुले के सिकाउँथे भने कुनै पनि कुरा एक घन्टा मात्रै मान्छेले दुई कानले सुन्छ अरे कुनै पनि कुरा एक घन्टा चाहिँ एटेन्टिभली सुन्छ अरे डेढ घन्टासम्म एक कानले मात्रै सुन्छ अरे डेढ घन्टा गइसकेपछि दुवै कानले सुन्दैन अरे हामी त यहाँ चार घन्टा भइसक्यो अनि क्यामेरा पनि कट्छ चिन्ता लिनु पर्दैन त्यस कारण म यति मात्रै भनेर विश्राम लिन चाहन्छु सानो कुरा गरिहालौँ न प्लिज अहिले